विभेदहरू त अब हटै हट्दैन भनेर त भएन अब हटाउनु त पऱ्यो नि दाइ कसरी अब यस्तो समस्याहरू चाहिँ सुल्झाउन सकिन्छ के लाग्छ तपाईँलाई मलाई यो जात जुत भन्न पनि मान्छे खान्न पाएर मर्न चाहिँ देशलाई कसरी बचाउन जाने हो कि भन्दा हाम्रो भविष्य म त यहाँ पुगिसकेँ होइन अस्ति महाकसम भनेको म अब मेरो चाहिँ अब मेरो छोराछोराहरूलाई त तिम्रो कहाँ कहाँ जाने जाऊ भनेको यो देश सोध्यो भनेको यो देशमा तिमीहरूको भविष्य छैन भनेको दाइ यसमा चाहिँ यो केसमा चाहिँ कि रूपा सुनारको नै गल्ती देख्नुहुन्छ तपाईँले देखेँ भनेपछि संविधानबाट दलित भन्ने शब्द नि दलितमा अब यो यस्तो यो क्षेत्रीय ब्राह्मण के को ब्राह्मण क्षेत्री नेपाली नेपाली भन्ने हुनु पऱ्यो कि मलाई पनि दिएन म खड्गी भनेर दिएन ऊ हाम्रो ज्यापु समाजले पहिला कुरा यो मैले यो 43-44-45 सालमा दिएन पछि हामी खड्गीमा बस्यौँ पहिला मेरो घर नहुँदाखेरि पछि अरू पनि अब त्यसमा दिएन एउटा छ भने एउटा राम्रो विश्वराज सिंह सेवाल दाई भन्ने छ मार्साब हाम्रो जिम मास्टर हो उहाँले दियो फेरि उहाँलाई मतलब छैन फेरि त्यही घरमा हेर्नुपर्छ भन्ने त छैन नि त नानी भनेपछि ज्यापुले चाहिँ तपाईँ खड्गी भनेर कोठाबाट बस्न नदिएको छ नि मैले त्यसलाई इस्यु लिएन तपाईँ खड्की नै भएर बस्न नदिएको खड्की नै भएर दलित समुदायहरू दलित समाजहरू पनि धेरै नै अब आक्रोशित भइरहनु भएको छ के भन्नुहुन्छ यसमा सबै दलित मिलेर पहिला भोक भोक कसरी तार्ने रोजगार कस्तो त्यसमा जानु पऱ्यो कि यो जातपात त पछाडि हो नि त दर्शकवृन्द नमस्ते म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आज मसँग हुनुहुन्छ नेपाली सिने जगतको एकदमै सिनियर फाइटर डाइरेक्टर हुनुहुन्छ फाइट डाइरेक्टर हुनुहुन्छ राजेन्द्र खड्गी र उहाँ चाहिँ अहिले लकडाउन पछाडि हाम्रो निकै समय पछाडि चाहिँ भेट भएको छ उहाँले चाहिँ विभिन्न राजनीतिक तथा सामाजिक विषयहरूमा पनि इस्युहरूमा पनि आफ्नो विचार राख्दै आउनु भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले एउटा सामाजिक इस्यु सम्बन्धी नै केही उहाँलाई क्वेसन गर्न चाहन्छु र दाइलाई स्वागत छ थ्याङ्क यू बहिनीले हामी आफ्टर 3 महिनापछि होइन अझै कुरा कुरा भइरहेको थियो कसरी मतलब डबल भ्याक्सिन हाल्ने त्यो बहिनी हाल्ने त छैन नि प्रब्लम छैन भगवान्ले बचाउँछ हामीलाई त्यही पनि बी केयरफुल ठिक छु खुसी छु अहिले अब यहाँ सुटिङमा आएको छु ओके र अब अहिले चाहिँ होइन मैले यही सामाजिक अलिकति विवादित विषयमा कुराकानी गर्न चाहेँ अहिले चाहिँ जुन हाम्रो एउटा सञ्चारकर्मी रूपा सुनारको विवादको बारेमा त तपाईँलाई थाहा छँदैछ पक्कै पनि होइन सामाजिक सञ्जालमा दिनरात आइरहने विषय हो होइन अब उहाँलाई चाहिँ घरधनी सरस्वती प्रधानले चाहिँ आफ्नो घरमा जातकै कारणले राख्न दिएन भन्ने खालको त्यो कुराहरू आइसकेपछि उहाँ चाहिँ घरधनी 3 दिन हिरासतमा पनि बस्नुभयो होइन रूपा सुनारले गर्दाखेरि बस्नुभयो होइन अब यो विषयमा अहिले झन् यो चाहिँ यो जातीय कुरा चाहिँ एकदमै उग्र रूपले बाहिरिरहेको छ क्या दाइ यो विषयमा चाहिँ तपाईँको धारणा के छ म त धेरै पल्लोदेखि भनिराख्ने होइन हामीलाई पनि पहिला हुन्थ्यो त्यसो होइन तर के भन्दा म चाहिँ स्त्री र पुरुष होइन संसारै त्यही हो नि त अनि अर्को चाहिँ दुइटा उमा महेश्वर भन्छ हामीले चाहिँ तेस्वलिङ्गी भनेर होइन योभन्दा अरू जात कहाँ छ त नानी होइन खड्गी भए पनि नाक कान यही छ लिम्बू भए पनि नाक कान यही हो नानी हामी खाने यही होइन त्यो सोच जे भयो भन्यो होला बुढीबुढीहरूले त भन्छ त मेरो घरमा भन्दैन म त सबैसँग मलाई त कसले भन्दैन मैले गएको छु त्यो बेला चाहिँ तर चाहिँ त्यो चिजलाई इस्यु गर्नु नपर्ने भन्छु म चाहिँ के
किन उसले दिएन दिएन उसको उसको राइस हो नि त ह्युमन राइस त उसको छ नि त ऊ दिन नदिन भनेर होइन तिमी फलाना हाम्रो गाउँ मिलेन भनेर यो खोजे भए चाहिँ धनक दिए हुन्थ्यो त्यसो होइन अब मिलेन यो त्यो भन्दाखेरि यो यो अहिले पनि छ नानी यो कुरीतिहरू कुसंस्कारहरू त छ नानी अन्त यसो हुनपर्ने हो यो यो बेकार हो यो चाहिँ बेकार हो होइन त्यो बहिनीले पनि त्यसो नगर्नु भन्छ म यसरी बहिनी मात्र होइन भाइहरूले केही नगर्नु हेर हामीलाई दलितमा हालेछ दलित के हो यो चाहिँ समाज होइन मान मन सोचो हुनुपर्छ होइन के हो त्यो केही पनि होइन अब एउटा स्त्री एउटा पुरुष हो नि सबैको काटेर रगतै आउँछ मैले इन्टरभ्यू पनि दिइरहेको छु रातै रगत आउँछ त होइन तर उहाँलाई चाहिँ जातकै कारणले गर्दाखेरि चाहिँ अगाडि चाहिँ बस्नु दिन खोजेको पछाडि चाहिँ जात थाहा भएपछि चाहिँ आमा मान्नु भएन भन्ने खालको बुढीहरू मान्दैन त यो अपराध नै हो नि त होइन यसो त्यो अपराध भए पनि अब बुढीले आफ्नो घरमा दिन उसको राइस हो नि त हो कि राइस त पाउँछ नि म भोलि म खड्गी हो भनेर त्यहाँ आयो नानीले मलाई दियो अरे लिम्बुमा कतिवटा सुँगुर मासु खाने होला त्यो भने हामीले पनि चल्छ अरू नखाने भएपछि ए यो हुँदैन भन्ने पनि हुनसक्छ नि त्यो के भयो वा सो वाट अरूको घर छ नि छ नि अरू घरमा गए हुन्थेन भने नि यो व्यवहार इस्यु गर्ने कुरै भयो नि अब त यसमा चाहिँ पूर्व मन्त्री होइन पूर्व शिक्षा मन्त्री चाहिँ कृष्ण गोपाल श्रेष्ठ पनि तानिनु भयो होइन उहाँ चाहिँ सरस्वती प्रधानलाई चाहिँ हिरासतमा 3 दिन राखे पछाडि निकाल्नको लागि चाहिँ उहाँ चाहिँ सरकारी गाडी नै लगेर जानुभएको थियो भनेर त्यो पनि एकदमै विवादित बनिरहेछ त्यसको पनि धेरैले विरोध पनि गरे कतिले अब समर्थन पनि गरेका होलान् होइन अब कतिले भनेका छन् मन्त्री भएर चाहिँ त्यसरी चाहिँ आफ्नो जात हेरेर चाहिँ त्यसरी जानु नमिल्ने भनेर कुरा गर्छन् लिम्बु छोडेन नेवारलाई चलाए नेवारले पनि छोडेन यो त ध्रुव सत्य कुरा हो साँच्चै भनेको भोलि लिम्बुलाई चला गुरुङलाई चला गुरुङले छोड्छ नेवारलाई चला नेवारलाई छोड्छ त भन्यो नि त्यो त आउने हो उसको राइस हो त्यो त म त भन्छु म त त्यो राइस हो मलाई पनि कथामा मलाई पनि दिएन म खड्गी भनेर दिएन अब हाम्रो ज्यापु समाजले पहिला कुरा यो मैले त यो 43-44-45 सालमा दिएन पछि हामी खड्गीमै बस्यौँ पहिला मेरो घर नहुँदाखेरि पछि अरू पनि अब त्यसमा दिएन एउटा सबै एउटा राम्रो विश्वराज सिंह सेवाल दाई भन्ने छ मास्टर साहब हाम्रो जिम मास्टर हो उहाँले दियो फेरि उहाँलाई मतलब छैन फेरि त्यही घरमा हेर्नुपर्छ भन्ने त छैन नि त नानी ए भनेपछि ज्यापुले चाहिँ तपाईँ खड्गी भनेर कोठाबाट बस्न नदिएको मैले छ नि मैले त्यसलाई इस्यु लिएन तपाईँ खड्की नै भएर बस्न नदिएको खड्की नै भएर मतलब भएन नि यो म यतिसम्म विद्रोह गर्थेँ कि यो हाम्रो भोटेवालमा ज्यापुहरूको इनार मलाई थाहा छैन म त्यहाँ गएँ मर्चियाहरू चाहिँ को को कास्को आएर चाहिँ पानी लिने केही नभने हामी गयो कि छुनु हुँदैन भन्थ्यो क्या नानी ज्यापुहरूले मैले के थाहा छ मरेको बिरुवा ल्याएर त्यो इनारमा झारेको मैले देखादेखि गरिदिएको मैले त्यसरी विद्रोह गर्नु पऱ्यो भन्छु कि म साँच्चै भने म हेरौँडा हो नि त म त त्यो बुढीबुढी नभए केटाहरू कराएर ठडाइदिन्छु मैले त्यसलाई त मैले यसलाई यो मर्सीहरू चाहिँ यहाँ धेरामा बस्ने मर्सीहरू तिनीहरू पनि तल्लो जातको हुनसक्छ नि त होइन उनीहरूले चाहिँ पानी लिन मिल्ने अनि त्यहाँ त्यहाँ त्यो त्यो कुरुटी छ कि त्यहाँ कुन ठाउँको यो यो इनाखा भन्छ होइन इनाखाको अलिक तल नायाभुछ भन्छ नायापुछ बस्ने ठाउँ हो त्यहाँ त्यहाँ त्यसो थियो हो मैले त्यो बिराल झारेको सबै अगाडि तपाईँले मरेको बिराल ल्याएर झारिदिएँ मैले कोही आए पनि डनक दिने भन्ने हिसाबले गरेको मैले त्यो बेलाको कुरा हो यो 43 सालको कुरा चाहिँ अनि त्यसपछि तपाईँलाई के भनेन नि त उहाँहरूले मलाई कसले बोलेन म डनक दिइहाल्छु नि म त ए पानीमा म त्यो पानी यसो लिँदाखेरि न त्यसमा यो दलित समुदाय भनौँ न केही केही चिन्ता छैन आफ्नो नाउँ आफ्नो कास्टले गौरव गर्नुपर्छ आफ्नो कास्टलाई त्यो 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 कास्टमा जन्मेर संसार त हेर्न पाएँ नि त आफै यो यो सबभन्दा राम्रो चाहिँ नराम्रो झुर के छ भने आफै आफै चाहिँ डोमिनेट हुने के सुनार भने कि म डोमिनेट हुने आफै आफै त्यो हटाउ भन्छु म त हटाउँछु म जहाँ म किङ गाउँ बसेर पनि खाँछु होइन हामी त एकदम पुरा त फिल्म लाइनमा त त्यस्तो छँदै छैन खोइ हामी त भान्छ नि सुनार भान्छ छ त हामी खान्छौँ त होइन यो यो चाहिँ त्यो बहिनीले इस्यु गरेको पनि राम्रो होइन हो कि होइन त्यसले इस्यु गर्नु नहुने कि त्यसरी अनि नेवारहरू उल्टिहाल्छ यहाँ गुठीको बेलामा नेवारले बचाएन 50,000 ओर्लेछ सक्छ त अनि अनि गृहयुद्ध भएन दाइ अब हुनेको मात्रै फेरि सबैतिर हुने नहुनेको चाहिँ कोही न कोही भने जस्तो रुपियाँ सुनारलाई कतै अलिकति विभेद त भयो होइन तपाईँलाई के लाग्छ सबै नेवार होइन त्यो यसो छ हेर त्यो नानीलाई पिन्च पऱ्यो होला हजुर तर उसले इस्यु गरेर झन् ऊ अर्को पिन्च भयो नि त
अझ मिडियाको नानी भइसकेपछि सवाद अर्को छ नि छैन त्यो अब आफैले चाहिँ म सुनार म यो किन भनेको त त्यो पनि एउटा कुरा भन्छ भन्नुपछि थाहा पाउला भन्ने भन्यो होला उसले दिएन दिएन छोड्यो न बुढीहरू त्यस्तै हुन्छ कि यो नेवारमा हुन्छ र अब यो जात यो विभेदहरू त अझै पनि कायमै रहेछ भनेर देखियो होइन नि यो माओवादीले एमाले काङ्ग्रेसले हटाउँ यो हट्दै हट्दैन यो यो कहिले हट्दैन भन्दाखेरि अबको यो जेनेरेसन अब छ नि अबको जेनेरेसनलाई चाहिँ मतलब भएन योभन्दा अगाडिकाहरू छ नि त हाम्रो अब 70, 75, 80 वर्षका मान्छेहरू जो बुढाबुढी छ नि तिनीहरू नै हो कि 70, 65, 70 मान्छेहरू त्यो छ त्योभन्दा तल चाहिँ नेवारहरू पनि छैन है 40, 50 यो चाहिँ घरभेटि भेटायो भने त्यस्तो छैन फेरि होइन त्यस्तो छैन यस्तो विभेदहरू त अब हटै हट्दैन भनेर त भएन अब हटाउनु त पऱ्यो नि त कसरी अब यस्तो समस्याहरू चाहिँ सुल्झाउन सकिन्छ के लाग्छ तपाईँलाई मलाई यो जात जुन भन्दा पनि मान्छे खान्न पाएर मर्नलाई चाहिँ देशलाई कसरी बचाउनु नानी हो कि भन्दा हाम्रो भविष्य म त यहाँ पुगिसकेँ होइन अस्ति मा कसम भनेको म अब मेरो चाहिँ अब यो मेरो छोराछोराहरूलाई त तिम्रो कहाँ कहाँ जाने जाऊ भनेको यो देश सोध्यो भनेको मैले यो यो देशमा तिमीहरूको भविष्य छैन भनेको दाइ अनि भविष्य छैन भनेर आफ्नो देशै छोडिदिने त माया मारिदिने त यसो चोरी चोर सबै कामै नगर्ने मान्छे भएपछि मान्छे फ्रस्ट्रेसन हुँदैन मैले त्यत्रो वयामा गुरुको पाक बनाउँदाखेरि त्यो जुन जुन पाक बनाएपछि 140 करोड राष्ट्रबाट 1 करोड 20 लाख जो पकेट छ रुखै काट्न दिँदैन यिनीहरूले कामै गर्न नदिएपछि के काम बस्ने भनेको यो देशमा भनेपछि निराशा फ्रस्ट्रेसन हुन थाल्यो देशमा बस्न मलाई त कसम भनेको मलाई भनेको क्या नानी मैले त होइन म मलाई चाहिँ के हो नि मैले प्रचण्ड दाईलाई केपी ओली दाईलाई भोटलाई त्यति समर्थन गरिदिएँ सेवा दाई त्यत्तिकै राम्रो जम्मै राम्रो छ कि उनीहरूले यो उनीहरू आफै हेरेर खत्म गर्यो राजा पनि तटस्थ बस्थ्यो होइन राजाभन्दा पहिला पञ्चायतकालमा कस्तो थियो राम्रो होला भनेर राजाले पनि छोड्या हो त्यो पनि गयो अब यिनीहरूको लुछासुरमा त जनता खान्न पाएर मनलाई चाहिँ विद्रोह गरौँ अर्को पार्टी खोलेर फेरि जाने आफै फेरि लड्ने एउटा 17,000 त गइसक्यो त्योभन्दा 17 सालमा कति गइसक्यो 36 सालमा मैले देखेको छु कति मान्छे मरेको भनेर होइन म त त्यो अगाडि गवाई छ नि त्यो 36 सालको त होइन अनि मैले यसो हेरेँ मलाई कहिले कहिले साँच्चै भनेको नानी म यो देशमा केही गर्छु म यो देशमा मर्छु भने अहिले पनि छ तर यो यो हेर्दाखेरि यो अहिले यो सबै खान्न पाएको यो विदेशबाट सबैले सहयोग गरेर यिनीहरू चुप्लाएर बसिरहेको देखेर मैले चाहिँ कस्तो मैले त पानी बेचेर खानुपर्ने देशमा चाहिँ यस्तो भयो भने अब यो जाति र जातिको कुरा त पछाडि हो नानी हो कि भन न आज बहिनी म कस्तो हामी मिलेर बसिरहेको छ हो कि भने सबै मिलेर बसिरहेको छ नि देशलाई हाउ टु प्रोटेक्ट आवर कन्ट्री के हाम्रो देश कसरी बचाउने नेपाली नरालस भएपछि दाइ अनि यो जुन यो अहिले विवादित यो जातीय विभेदको कुरा छ अब यो विवादित नै बनिरहेछ अझै पनि होइन अब यो यो हट्दैन नानी मैले देखेको हट्दैन यो दाइ हटाउनु त पऱ्यो नि त यस्तो विभेदहरू त समाज नेताहरूले हटाउनु पर्ने हो यो हो ल एन्ड अर्डर कडा छैन दाइ अनि यसमा चाहिँ यो केसमा चाहिँ के रूपा सुनारको नै गल्ती देख्नुहुन्छ तपाईँ मैले देखेँ जस्तै कि म जस्तो विद्रोह हुनुपर्ने कि मैले त्यो त्यसलाई यसले दिएन ठिक छ त अर्को हेरेँ अनि अर्कोमा बसेँ अर्को फेरि त्यही त्यसै त्यसै चाहिँ ज्यापो समाजमा राम्रो मान्छे पनि छ नि त होइन एउटाले दिएन भने त अर्कोले दियो नि त मलाई आइज राएन भन्यो भने म त्यहाँ 15 वर्ष बसेँ त्यो घरमा मलाई त तिमीले घर नबनाएको नजानु है भने उहाँ पहिला बित्नुभयो कि राजेन्द्र तिमी न यो यो घरबाट चाहिँ नबनाएको अर्थमा नसर्नु है भने हुन्छ मार्छ भनेर म घर बनाएपछि पनि सरेँ त्यस्तो मान्छे पनि छ नि ज्यापो समाजमा छैन नेवारमा सबै चाहिँ एउटै हुँदैन नि त तर ऊ रूपा सुनार त एउटा सचेतक महिला एउटा चाहिँ पढेको होइन एजुकेटेड महिला हो उसले त त्यो कुराको विरोध गरेको राम्रो पनि भन्छ नि दाइ अनि अहिले त दलित समुदायहरू दलित समाजहरू पनि धेरै नै अब आक्रोशित भइरहनु भएको छ के भन्नुहुन्छ यसमा चाहिँ सबै दलित मिलेर पहिला भोको भोक कसरी तार्ने रोजगार कति त्यसमा जानु पऱ्यो कि यो जातपात त पछाडि हो नि त घाँस यहाँ निल्यो भने ह्याकुला खाए पनि खसी खाए पनि जे खा यहाँ यहाँबाट तल गइसकेपछि त थाहा हुन्छ नानीलाई अहिले चौपट्टि हामी खान्छौँ यहाँ बहिनीले बनाएको यो खाएको यहाँबाट स्वाद हो नि त यहाँ तल गइसकेपछि स्वाद छैन नि त जस म त त्यो सोचेछु
तर यो दलित समुदाय दलित समाजले के भन्छन् भने कुकुरलाई त घरमा मजाले को ओछ्यानमै राख्छन् हामी त मान्छे हो नि हामीले घरभित्र जाँदा के बिग्रिन्छ भन्ने खालको उहाँको प्रश्न छ कि अहिले कुकुरलाई त भित्र बजाले राख्छ भने हामी त मान्छे हो हाम्रो चाहिँ इज्जत छैन भन्ने कुकुरको होइन त्यस कारण मैले के भने त्यसोलाई इस्यु गर्ने भनेन सो भा त्यो एकजना मान्छेको लागि लिएर किन इस्यु गर्ने भने कि तर दाइ यो एउटा घटना होइन मैले के भनेको भने हाम्रो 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 संविधानमा हाम्रो संविधानमा दलित भन्ने शब्दै निकाल्नुपर्छ भन्ने आज म नेपालमा नेपाली के जापानमा हाम्रो के हुन्छ भने जो नेपाली होस् मतलब छैन नेपारु भन्छ कि नेपारु त्यहाँ कास्टको मतलब हुँदैन त्यहाँ भनेपछि संविधानबाट दलित भन्ने शब्द नि निकाल्नु दलितमा अर्को यो यस्तो यो क्षेत्रीय ब्राह्मण के को ब्राह्मण क्षेत्रीय नेपाली नेपाली भन्ने हुनु पऱ्यो कि हुन्छ त दाइ अब धेरै महत्त्वपूर्ण विषयमा आफ्नो विचार राखिदिनु भयो यसको लागि थ्याङ्क यू मलाई नै भने म अब हुन त अब यो कोभिडले गरेर पनि हो ओछ्यान हेर्दा ओछ्यान हेरेर रिस उठेर आउने होइन अनि मोबाइल देखेर रिस उठेर आउने घर देखेर रिस उठेर आउने अब हाम्रो मेरो वाइफ पनि अब आज त अब दुई दिन म खुसी भइरहेछ किनभने ग्याप हो नि त हामी चाहिँ म 6-7 घन्टा बाहिर हुन्थ्यो त्यो नदेख्ने भयो नि त फेरि देखेपछि खुसी हुने भयो न डेली उठे पनि त्यहीँ सुते पनि त्यहीँ ओछ्यान खाट पुई छत कुनै चिज बाँकी छैन त्यहाँ पूजापाठ गरेर पनि मेन्टल ह्यारेसमेन्ट भयो क्या फेरि त्यसमाथि चाहिँ गभर्मेन्टहरूले चाहिँ यो गरेको राम्रो भएन भनेर भने कि ओके ल दाइ थ्याङ्क यू सो मच